नागरिकता कृत्य गर्यो भनेर च्याप समाएर हिरासतमा लाने गृहमन्त्री रवि लामिछाने कहाँ हुनुहुन्छ? दुईटा राजदूत पाएपछि तपाईको बोल्ने बाटो बन्द भयो रविजी। एउटा नागरिकताको कृत्य गरेको आरोप लागेको व्यक्ति है, फेरि उहाँको हरेक प्रमाणहरू हामीसँग छ, मिडियामा आइसकेको छ। मिडियामा आएको कुरा किन ल्याउने भनेर मैले नल्याएको। नागरिकतामा दुई तीनटा जन्ममिति राख्ने नेपाली सेनाका रथी श्री भनिन्छ कि श्रीमान भनिन्छ मलाई थाहा छैन, अशोक राज सिग्देलजीलाई पक्राउ गर्ने दम रवि लामिछानेसँग छ त? यो देशमा गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? त्यसैले गर्दाखेरि नेपाली सेना यो देशको मुटु खम्बा हो। सेना कमजोर हुनु राज्य कमजोर हुनु जनता कमजोर हुनु। 1 लाखभन्दा बढी नेपाली सेनाका विभिन्न तहमा रहेका सैनिक जवानदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूलाई म सेल्युट गर्न चाहन्छु। त्यो भन्दैमा एउटा व्यक्ति रक्षा सचिव भएर विदेशी ग्रीन कार्ड पिआर लिएर बसेको छ, अनि त्यही व्यक्तिलाई काखी च्यापेर होइन हजुरलाई म सेनापति बनाएरै छोड्छु, अनि कसलाई ठेक्का परेछ? प्रधान सेनापति बनाउने कसलाई भन्ने कुरा त्यो नेपाली सेनाले गर्ने कुरा हो। कुनै बिचौलिया, कोही माफिया, कोही नेताले भनेर मेरो मान्छे सेनापति बन्नुपर्छ भनेर यो 2-4 ब्याचको मान्छेलाई पछारेर पछि राखेर अनि जुनियर ब्याचको मान्छेलाई डीआईजी आईजी बनाएको त सेनामा चल्दैन। त्यसरी सहकारी ठगहरू गृहमन्त्री भनेर सर्वोच्चमा अदालतमा मुद्दा पर्यो। त्यसै गरी हुन लागेका सेनापतिको मुद्दा पर्यो भने नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। त्यो गर्न हुँदैन। अझै पनि मलाई नेपाली सेनाप्रति माया छ, मोह छ। 3 दिनभित्रमा तपाईहरुको आन्तरिक हिसाब किताब के हो, को सही हो को गलत हो तपाईहरुले मिलाउनुस्, जनताको बीचमा ल्याउनुस्। म नेपाली सेनाप्रति यो देशको सबैभन्दा बढी जसलाई माया छ भने त्यो नेपाली सेनालाई नै छ। नेपाली सेना जस्तो संस्थामा राजनीति गर्न हुँदैन, सेनालाई राजनीति गर्न पनि हुँदैन। कुनै कृत्य नागरिकता काण्डमा डामिएका व्यक्ति, त्यस्तो व्यक्ति प्रधान सेनापति बन्न हुँदैन। युवराज सफल नेपाली सेनालाई फेरि पनि स्वागत गर्छ, सम्मान गर्छ। कृत्य काण्डमा मुछिएका व्यक्ति कुनै पनि हालतमा प्रधान सेनापति बन्न सक्दैन। यदि कसैलाई दम छ भने बनाएर देखाउनुस् को हुनुहुन्छ। नागरिकता कृत्यमा मुछेको मान्छेलाई प्रधान सेनापति बनाएर देखाउनुहोस्। युवराज सफलले रिट तयार गरेर एउटा ल्याप्चे हान्न मात्रै बाँकी छ। उहाँको अब अर्को एउटा कुरा चाहिँ मैले खुलासा गर्छु। नेपाली सेनाको प्रधान सेनापति बन्न उसको कम्तीमा 3 पुस्ता चाहिँ नेपाली हुनुपर्छ। तर मैले सुन्छु उहाँ बर्मातिरबाट आएको रे। अब उहाँको बर्मेली टोल भन्ने त्यहाँ रूपन्देहीमा छ भन्ने सुनेको छु मैले, तपाईँलाई थाहा होला। उहाँको बुबा त्यहाँ आएर बसेपछि उहाँ जन्मिनु भएको अरे। यो राष्ट्रियतामा पनि प्रहार भएको छ। कृपया तपाईँको 3 पुस्ते अहिले भर्खरै सार्वजनिक गरिदिनुहोस् र जसले तपाईँलाई तपाईँको चाहिँ राष्ट्रियतामा क्वेसन उठाएको छ त्यसको मुख टालिदिनुहोस्। तपाईँ जानु न, कहाँ जानु? तपाईँ जानुहोस् है, सबै कानुन प्रक्रियामा जानुहोस्। तपाईँ चुप लागेर भन्नुहोस्। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँको सुरक्षा व्यवस्था कडा बनाउनको निम्ति उपस्थित हुनुभएका रक्षाकर्मी मित्रहरू, राष्ट्रिय अनुसन्धान विभाग सिआइबी, नेपाल आर्मीका विभिन्न निकायबाट पनि केही साथीहरू आउनुभएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म केही नभनिकन यो प्रेस विज्ञप्ति वाचन गर्छु, त्यसपछि आफ्नो मन्तव्य राख्नेछु। महत्त्वपूर्ण मन्तव्य हुनेछ आजको, मलाई लाग्छ। प्रेस विज्ञप्ति। नेपाली सेनाका रथी अशोक राज सिग्देलको नागरिकता सम्बन्धी विवादप्रति समाजवादी केन्द्र नेपालको गम्भीर ध्यानकर्षण भएको छ। आम सञ्चार माध्यम एवं प्रतिनिधि सभामा समेत सार्वजनिक भए बमोजिम रथी अशोक राज सिग्देलले मिति 2040 असोज 9 गतेका दिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट प्रथम पटक नेपाली नागरिकता लिएका हुन्। रूपन्देहीमा लिएको नागरिकता बमोजिम उहाँको जन्ममिति 2023 असोज 9 गते भएको देखिन्छ। तर खासमा जिल्ला प्रशासन कार्यालय रुपन्देहीको ढडमा भने उहाँको जन्ममिति 2021 नै रहेको कुरा बुझिएको छ। त्यस्तै मिति 2058 साल साउन 29 गतेका दिन जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट पुरानो नागरिकताको प्रतिलिपि भन्दै लिएको नागरिकतामा उहाँको जन्ममिति 2023 साउन 29 गतेको दिन भएको देखिन्छ। जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिँदा उनले पुरानो विवरणमा थपगड गरेको देखिन्छ। अत रथी अशोक राज सिग्देलले आफू खुसी सरकारी कागजात किर्दै गरेको देखिन्छ। अत सकल नागरिकतामा भएको विवरण भन्दा फरक हुने गरी प्रतिलिपिमा विवरण सच्याउन पाउने कुनै पनि कानुनी व्यवस्था छैन। त्यस्तै अशोक राज सिग्देलको सिट्रोल अनुसार जन्ममिति 2023 10/19, नागरिकता अनुसार जन्ममिति 2023 4/29 र सर्टिफिकेट अनुसार जन्ममिति 2023 10/19 रहेको देखिन्छ। साथै सुपिङ क्याम्पसको रेकर्डमा दर्ता नम्बर 16 त्रिविदनम 708-84 जन्ममिति 2021 12/19 रहेको छ। अझ निजको हाई स्कुल र क्याम्पसको रेकर्ड अनुसार सिग्देल 2021 चैत्र 19 गते जन्मिएको देखिन्छ। उनले आफ्नो उमेर शैक्षिक प्रमाणपत्रमा देखे बमोजिम भन्दा 1.5 वर्ष कम राखी नागरिकता लिएको देखिन्छ। साथै त्रिभुवन विश्वविद्यालयको क्रम संख्या 708 नाम अशोक राज सिग्देल जन्ममितिको रेकर्डमा 2021 12/19 रहेको देखे पनि सो रेकर्डलाई काटी माथि 2/23 10/19 राखिएको देखिन्छ। सो जन्ममिति निज सिग्देलले 2076 430 मा सच्याएको देखिन्छ। अत नागरिकताको जन्ममिति जस्तो कुरा किर्दै गर्ने साथै सिट्रोल सर्टिफिकेटको आधारमा निज रति अशोक राज सिग्देललाई प्रधान सेनापति जस्तो गरिमामय जिम्मेवारी दिन लागेकोमा समाजवादी केन्द्र नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। सर्वप्रथम सर्वप्रथम निजले सरकारी कागजात किर्दै गरी फरक जन्ममिति उल्लेख गरी नागरिकता लिएको हुँदा निजलाई सरकारी कागजात किर्दै सम्बन्धी मुद्दामा तत्काल पक्राउ गरी आवश्यक कारवाही गर्नुपर्ने हुँदा नागरिकताको मुद्दा नसल्टिँदा र निजलाई अदालतले क्लिन चिट नदिँदासम्म निजलाई प्रधान सेनापतिको जस्तो जिम्मेवारी नदिनको लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। यदि जबरजस्ती पेलेर गए नागरिकता किर्दै जस्तो संवेदनशील विषयमा सम्मानित सर्वोच्च अदालतको मुद्दा हाली आवश्यक कानुनी प्रक्रियामा जाने समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। युवराज सफल, सर्वोच्च नेता, समाजवादी केन्द्र नेपाल, मिति 2081 असार 16 गते। तपाईहरुले यो प्रेस विज्ञप्ति त सुन्नुभयो। यो मलाई आज एउटा कुरा के कुरामा दुःख लागेको छ भने यो देश बचाउने, यो देशलाई माया गर्ने नेपाली जनताको मनमुटुमा बसेको जनतालाई पल माया गर्ने, देशलाई माया गर्ने वीरताको गाथा कोर्ने त्यो निकाय भनेको नेपाली सेना हो। नेपाली सेना यो देशको रक्षा गर्नको लागि अघि बढ्दै गर्दाखेरि यहाँनिर ठुल्ठुला राजनीतिक हस्तक्षेपहरू भएका छन्। कहिले कटवाल काण्ड भनिन्छ, कहिले के काण्ड, भण्डारखाल काण्ड, पोत पर्व, यस्ता विभिन्न पर्वहरूमा कहिले बस्नेतले, कहिले थापाले, कहिले कुँवरले कसको कतिखेरका घाँटी छप्कायो भन्दै, गोली हानो भन्दै त्यो इतिहास हामीले पाउँछौँ। तर अहिले यो देशमा लोकतन्त्र छ, हामी कुनै सैन्य शासनमा छैनौँ। हामी नेपालको संविधान 2072 अन्तर्गत हामी चलिरहेका छौँ। नेपाली सेना पनि 2072 सालको संविधानले परिकल्पना गरेको नेपालको सबैभन्दा सर्वोच्च निकाय मान्दछु म नेपाली सेना हो। युवराज सफलले यो प्रेस मिट गरिरहँदाखेरि मलाई धेरै ठाउँबाट फोनहरू आए, इभन अहिले पनि विभिन्न निकायबाट फोनहरू आइरहेका छन्। युवराज सफललाई फोन गरे भने रेकर्ड गरिहाल्छ, बाहिर ल्याइहाल्छ भनेर मलाई फोन गर्ने आँट कसैले गरेको छैन। तर विभिन्न यही रिपोर्टर्स क्लबकै यहाँका चाहिँ मेम्बरहरूलाई पनि यो कार्यक्रम रोकिदिनु पर्यो, के चाहिन्छ हामी गर्छौँ भनेर फोन आयो भनेर पनि यताकता सुनिएको छ। तर खुसीको कुरा हामी नेपालको संविधानले परिकल्पना गरे अनुसार अभिव्यक्ति स्वतन्त्रता, कुनै पनि व्यक्तिको नागरिकता जस्तो विषयमा, नागरिकता किर्दै जस्तो विषयमा बोल्न पाउनु यो गर्वको कुरा हो। तर त्यही नेपाली सेनाको हुन लागेका प्रधान सेनापति ज्यूको दुईवटा नागरिकता प्रतिलिपि मा तपाईको चाहिँ अब पुरानो जन्ममिति नराखेर अर्को राख्ने अनि तपाईको विभिन्न डकुमेन्ट चार थरीका जन्ममिति उहाँका चाहिँ अहिले सम्म बाहिर भएका छन् बाहिर आएका छन्। त्यसले गर्दाखेरि यो विषय गम्भीरतापूर्ण हामीले अनुसन्धान गरिरहेका छौं। यो राज्यले के अनुसन्धान गर्छ मलाई थाहा छैन, सीआईबीले के अनुसन्धान गर्छ, रक्षा सचिवले रक्षा मन्त्रीले प्रधानमन्त्री राष्ट्रपतिले के गर्नुहुन्छ मलाई थाहा छैन। म एउटा नेपाली नागरिक हो, नेपाली नागरिकलाई नेपालको संविधान बनाउने र संविधान बनाउनको लागि आफ्नो जनप्रतिनिधिहरू चुन्ने आफू पनि चुनिने अधिकार हुन्छ। भविष्यमा म पनि नेपालको पार्लियामेन्टमा गएर संविधान बनाउन सक्छु, लेख्न सक्छु, कार्यान्वयन गराउन सक्छु। त्यो हैसियत भोलि मलाई प्राप्त होला, तर अहिले म एउटा सिभिल नागरिक हो, सिभिल हो, एउटा नागरिक हो, बिना वर्दीको सिपाही हो। प्रधानमन्त्री प्रचण्डले के भन्नुहुन्छ मलाई थाहा छैन, राष्ट्रपतिले के भन्नुहुन्छ मलाई थाहा छैन। जसले कानुनको खिलाफमा जान्छ ती व्यक्ति र ती निकायहरूलाई युवराज सफलले चिन्दैन। कानुनको बरखिलाफमा जाने त्यो राष्ट्रपति होस्, त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान सेनापति होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, कानुनभन्दा बाहिर जानेहरूलाई युवराज सफलले चिन्दैन। अहिले दुईवटा नागरिकता, एउटा व्यक्तिको दुईटा जन्ममिति अनि नागरिकताबाट पार नलागेपछि सिट रोल र तपाईको चाहिँ सर्टिफिकेटको आधारमा तपाईको चाहिँ अशोक राज सिग्देललाई तपाईको चाहिँ अहिले प्रधान सेनापति बनाउनको लागि भनेर अहिले साथीहरू दौडधूपमा लाग्नु भएको छ। अस्ति बेलुकादेखि मैले स्ट्याटस लेखेर बोल्न थालेको, अहिले नेपाली सेनाको हेडक्वार्टरमा खल्ली बल्ली मचिएको छ, राजनीतिक वृत्तमा खल्ली बल्ली मचिएको छ, केपी ओलीहरू छटपटी सुरु भएको छ, प्रचण्डहरू पनि छटपटीमा छन्। यतिखेर प्रधान सेनापतिलाई बोकेर विदेशी पिआर बोकेका रक्षा सचिव, त्यस्ता मान्छेको म नाम लिन चाहन्न साथीहरू, रक्षा सचिवको पदमा जो मान्छे अहिले बसिरहेका छन् तिनीले अमेरिकातिरको पिआर लिएर बसेका छन्। अख्तियारले कारबाही गर्नुहुने पत्र काटिसक्यो। यस्ता भ्रष्ट मान्छे रक्षा सचिव जस्तो जिम्मेवारीमा बस्ने अनि सेनापतिलाई लिएर हजुर युवराज सफलले सकाइदिने भयो, अब मलाई चिफ बन्न नदिने भयो, लु के गर्ने भनेर रोइ कराई गर्दा गर्दा केही उपाय लागेन। सुन्दैछु शशि भवनमा आज सेनापति ज्यूकोमा भोज छ रे, त्यस्ता भोजहरू खाएर तपाईको चाहिँ नागरिकता किर्दिएको काण्डमा परेका व्यक्तिलाई प्रधान सेनापति बनाउँछु भनेर यदि कसैले सोचेको छ, त्यो सपना देखेको छ भने त्यस्ता सपना साथी राति त नदेख्नुस् नै भन्छु, दिउँसो पनि तपाईँ नदेख्नुस्। दिउँसै तपाईँले त्यो सपना देखे पनि त्यसले पार लाउनेवाला छैन। होला नेपाली सेनाको सैन्य ऐन छ, छुट्टै सैन्य कानुन छ, कोर्ट मार्सल गर्छ, सेनाको इन्क्वायरी हुन्छ, यो सबै कुराहरू हामीलाई थाहा छ। नेपाली सेनाले गर्ने आन्तरिक काम कारबाहीमा युवराज सफललाई केही बोल्नु छैन। मेरा पनि आफन्तहरू धेरै, अब कुन पदमा म नभन्नु होइन, मलाई त्यो भन्नु जरुरत छैन। मेरा पनि मेरा आफन्त केही उच्च पदमा सेनाका छन्, पुलिसमा पनि होलान्, कहीँ होलान्, तर गल्ती गर्यो भन्दा यो मेरो मान्छे यो तेरो मान्छे भनेर युवराज सफलले छुटकारा दिँदैन। त्यसैले गर्दाखेरि मैले नेपाली सेनालाई होच्याउनको लागि, नेपाली सेनालाई बिगार्नको लागि यो भनेको होइन। म नेपाली सेनाप्रति, यो देशको सबैभन्दा बढी जसलाई माया छ भने त्यो नेपाली सेनालाई नै छ। नेपाली सेना जस्तो संस्थामा राजनीति गर्न हुँदैन, सेनालाई राजनीति गर्न पनि हुँदैन। कुनै कृत्य नागरिकता काण्डमा डामिएका व्यक्ति, त्यस्तो व्यक्ति प्रधान सेनापति बन्न हुँदैन। यहाँभन्दा अगाडि एकजना रथीको पदमा हुँदै गर्दाखेरि उहाँ एकजना नाम बिर्सेँ मैले, अहिले नभनौँ, अस्ति भर्खरै उहाँ पनि नागरिकता काण्डमा डामिनु भयो अनि चिफले बोलाउनु भयो, के हो तिम्रो त यस्तो यस्तो काण्ड आएको रहेछ, भोलि तिमी चिफ हुनुपर्छ, के गर्छौ त तिमी भनेपछि लु हजुर हजुर त मेरो बा जस्तो मान्छे हो, म त लुरुक्क घर जान्छु हजुर भनेर हिँड्नुभयो। एकजना बाटो लाग्नुभयो, अर्को मान्छे 2021 सालमा जन्मेको मान्छे ढाँटेर छलेर नागरिकतामा 2023 जन्ममिति उल्लेख भएको छ। अनि त्यतिले पार लागेन, कृत्य गर्न पनि हद हुन्छ नि। एउटामा तपाईँको चाहिँ अब साउनमा छ, एउटा असोजमा छ, हेर्नुहोस् त कृत्य पनि, यस्तो कृत्य पनि हुन्छ। कृत्य गर्दाखेरि त्यो नागरिकताले पनि काम नगरेपछि अहिले सिट रोल र सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ उहाँलाई प्रधान सेनापति बनाउन लागेको चर्चा छ। त्यसैले गर्दाखेरि नेपाली सेना यो देशको मुटु खम्बा हो। सेना कमजोर हुनु राज्य कमजोर हुनु जनता कमजोर हुनु 1 लाख भन्दा बढी नेपाली सेनाका विभिन्न तहमा रहेका सैनिक जवानदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूलाई म सेल्युट गर्न चाहन्छु। त्यो भन्दैमा एउटा व्यक्ति रक्षा सचिव भएर विदेशी ग्रीन कार्ड पिआर लिएर बसेको छ, अनि त्यही व्यक्तिलाई काखी च्यापेर होइन हजुरलाई म सेनापति बनाएरै छोड्छु, अनि कसलाई ठेक्का परेछ? प्रधान सेनापति बनाउने कसलाई भन्ने कुरा त्यो नेपाली सेनाले गर्ने कुरा हो। कुनै बिचौलिया कोही माफिया कोही नेताले भनेर मेरो मान्छे सेनापति बन्नुपर्छ भनेर यो 2-4 ब्याचको मान्छेलाई पछारेर पछि राखेर अनि जुनियर ब्याचको मान्छेलाई डिआइजी आइजी बनाएको सेनामा चल्दैन। सेनाको आफ्नै नियम हुन्छ, आफ्नै संरचनामा सेना चलेको हुन्छ। त्यो सेनालाई चलाउने त्यसलाई सिध्याउने यदि सपना कुनै माफियाले देखेको छ भने त्यसका विरुद्धमा युवराज सफल आगो उकेल्छ। सेनालाई हामी स्वच्छ ढङ्गले काम गर्न दिउँ, त्यो संस्थालाई विवादमा पार्न हुँदैन। अब एउटा सेनापति बन्न लागेको व्यक्ति कृत्य नागरिकता सरकारी कागजात कृत्य मुद्दामा फस्यो भन्दैमा सबै सेनाहरूले युवराज सफल सेनाको विरोधी हो भनेर बुझ्न र युवराज सफलले पनि सेना नराम्रो भनेर बुझ्न हुँदैन। सेनाको गरिमा आफ्नो ठाउँमा छ। युवराज सफल नेपाली सेनालाई फेरि पनि स्वागत गर्छ, सम्मान गर्छ। कृत्य काण्डमा मुछिएका व्यक्ति कुनै पनि हालतमा प्रधान सेनापति बन्न सक्दैन। यदि कसैलाई दम छ भने बनाएर देखाउनुस् को हुनुहुन्छ। नागरिकता कृत्यमा मुछेको मान्छेलाई प्रधान सेनापति बनाएर देखाउनुहोस्। युवराज सफलले रिट तयार गरेर एउटा ल्याप्चे हान्न मात्रै बाँकी छ। ल नियुक्ति गर्नुहोस्, बनाएर देखाउनुहोस्। यो चेतावनी मेरो जो प्रधान सेनापति बन्न लाग्नु भएको छ उहाँसँग होइन, उहाँको गल्ती छैन यसमा। जो मान्छे कृत्य नागरिकता बोकेको थाहा हुँदाहुँदै त्यस्ता व्यक्तिलाई कारबाही नगर्ने, त्यस्ताको केस क्लियर नगर्ने, ती व्यक्तिलाई चुप लाएर बस्नेहरूलाई मेरो गुनासो हो। उहाँसँग मेरो लेनादेना केही पनि छैन, उहाँलाई मैले नजिकबाट देखेको पनि छैन, भेटेको पनि छैन, मलाई चिन्नु आवश्यक पनि छैन। कुनै मुद्दा आयो युवराज सफलले नागरिकता सम्बन्धीको मुद्दा टुङ्ग्याउँछ भनेर पूर्व गृहमन्त्री जस्ताको मुद्दा पनि युवराज सफलले नै टुङ्ग्याएको हुनाले आम जनताले चाहिँ तपाईँको युवराज सफललाई यो काम गर्नुहोस् भनेर कार्यभार दिएका हुन्। कसैले भन्ला अब अशोक राज सिग्देल भन्दा पछाडि को मान्छे छ? अशोक राज घर गएपछि अर्को मान्छे सिफ बन्दैछ अनि त्यो मान्छेले लगाएको रहेछ भन्नु होला। फेरि मलाई थाहा छैन, जोसुकै हो भन्नु होला, नेपाली सेनाको हितमै बन्नु होला, नेपालको कानुन अनुसार बन्नु होला। तपाईहरुलाई हाम्रो शुभकामना छ। हामी नेपाली सेनाको इन्टर्नल कुरामा बोल्न लागेको होइन। हामी त नेपाल नागरिकता ऐन अनुसारको कसुर गर्ने र नागरिकताको अन्तिम छिनोफानी गर्ने अधिकार सम्मानित सर्वोच्च अदालतमा मात्रै हुने हुँदाखेरि यो विषय सर्वोच्चमा लानुपर्छ भनेर मात्रै बोल्न आएको। चाहे तपाईँ 2टा नागरिकता बोक्नुहोस्, पासपोर्ट बोक्नुहोस्, दुनिया गर्नुहोस्, युवराज सफललाई त्यसमा सरोकार छैन। हिजो पहिला सिरौयाले नागरिकता कृत्य गर्यो भनेर च्याप समाएर हिरासतमा लाने गृहमन्त्री रवि लामिछाने कहाँ हुनुहुन्छ? 2टा राजदूत पाएपछि तपाईँको बोल्ने बाटो बन्द भयो। रविजी, एउटा नागरिकताको कृत्य गरेको आरोप लागेको व्यक्ति है, फेरि उहाँको हरेक प्रमाणहरू हामीसँग छ, मिडियामा आइसकेको छ। मिडियामा आएको कुरा किन ल्याउने भनेर मैले नल्याएको। नागरिकतामा 2-3टा जन्ममिति राख्ने, नेपाली सेनाका रथी श्री भनिन्छ कि श्रीमान भनिन्छ मलाई थाहा छैन, अशोक राज सिग्देलजीलाई पक्राउ गर्ने दम रवि लामिछानेसँग छ त? यो देशमा गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ कि हुनुहुन्न? उहाँले जे छ त्यो बोक्नुभयो, उहाँले बोकेका डकुमेन्टहरू के कस्ता छन् भनेर छानबिन गर्ने निकाय नेपाली सेना हो कि होइन? नेपाली सेनाले नै यो कुरा टुङ्ग्याएर जनताको बिचमा ल्याउनु पर्ने ठाउँमा हामी जस्ता मान्छेलाई बोल्न लगाउने जबरजस्ती, हामीलाई बोल्न बाध्य लगाउन मिल्छ? कृत्य नागरिकता कसुरमा सर्वोच्चमा रिट पर्यो अरे, भनेर ठुलठुला हेडलाइनहरु जसरी सहकारी ठगहरु गृहमन्त्री भनेर सर्वोच्चमा अदालतमा मुद्दा पर्यो त्यसै गरी हुन लागेका सेनापतिको मुद्दा पर्यो भने नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। त्यो गर्न हुँदैन। अझै पनि मलाई नेपाली सेनाप्रति माया छ, मोह छ। 3 दिन भित्रमा तपाईहरुको आन्तरिक हिसाब किताब के हो, को सही हो को गलत हो तपाईहरुले मिलाउनुस्, जनताको बीचमा ल्याउनुस्। युवराज सफल त्यहाँ सोध्न त्यहाँ हस्तक्षेप गर्न जाँदैन। वहाँका विषयमा अलिखित यस्ता कैयन नोजुरीहरू छन्। उहाँले मिसनमा जाँदा के गर्नुभएको थियो, चितवनतिर के गर्नुभयो, उहाँले कुन ठाउँमा कति भ्रष्टाचार गर्नुभयो, यस्ता दस्तावेजहरू पनि हामीसँग छ। तर आजको सन्दर्भ चाहिँ उहाँको नागरिकताका विषयमा मात्रै भएको हुनाले यो कुरा मैले अहिले राख्न चाहन्न र उहाँको अब अर्को एउटा कुरा चाहिँ मैले खुलासा गर्छु। नेपाली सेनाको प्रधान सेनापति बन्न उसको कम्तीमा 3 पुस्ता चाहिँ नेपाली हुनुपर्छ। तर मैले सुन्छु उहाँ बर्मातिरबाट आएको रे। अब उहाँको बर्मेली टोल भन्ने त्यहाँ रूपन्देहीमा छ भन्ने सुनेको छु मैले, तपाईलाई थाहा होला। उहाँको बुबा त्यहाँ आएर बसेपछि उहाँ जन्मिनु भएको रे। यो राष्ट्रियतामा पनि प्रहार भएको छ। कृपया तपाईको 3 पुस्ते अहिले भर्खरै सार्वजनिक गरिदिनुस् र जसले तपाईलाई तपाईको चाहिँ राष्ट्रियतामा क्वेशन उठाएको छ त्यसको मुख टाल्दिनुस्। तपाईँ आफै मटु कमान्डर मेरो केही छैन भन्ने चाहिँ एउटा हैसियत नभएको मान्छेले नेपाली सेनामाथि प्रश्न उठाउने तपाईलाई चाहिँ आधार खोलिदियो। एक त तपाईँ त्यो हैन, यो जिम्मेवार कुरा अशोक सिग्देल जोशी हुन्, व्यक्ति चिनिँदैन। उहाँले कृत्य गरेको हो, त्यो तपाईको गम्भीर आरोप। उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति पहिला सिरेला जस्तै कुनै सरकारी कर्मचारीले गलत दियो, त्यो गम्भीर कुरा नेपाली को कहाँ त्यो हराथ्यो भन्दा पनि पटक पटक मिडियामा होइन, यो मेरो राईको कुरा होइन होइन। तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस्। युवराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य कतै ल्याउनुहोस् अनमोल मीडिया यूट्यूब चैनल। जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।